नमस्ते, म सञ्जित श्रेष्ठ, फिटनेस नेपाल जिम यहाँ सिडनीबाट बोलिरहेको छु। अब फिटनेसमा लागेको म अब धेरै वर्ष भइसक्यो, जिम चलाएको पनि अब 4-5 वर्ष भइसकेको छ यहाँ। अब त्योभन्दा अगाडि पनि अब फिटनेसमै आबद्ध भएर म लागि परेको छु। अहिलेको सिचुएसन COVID-19 कोरोना भाइरसको सङ्क्रमण एक्सपोनेन्सियली बढिरहेको छ र कुनै पनि गभर्मेन्ट अथवा यो कोरोना भाइरसको सम्बन्धित निकायहरूले प्रस्तुत गरेको निर्देशिकाहरू गाइडलाइन्सहरू हामीले एकदमै सिन्सियर भएर फलो गर्नु नै अहिलेको सिचुएसनको चाहिँ एकदम ठुलो बुद्धिमानी हुन्छ। अहिले लकडाउन भन्ने बित्तिकै कुराहरू आउँछ, घरमा बस्ने, घरमा आफूले लकडाउन गर्ने, घरभित्र थुनेर चाहिँ हामी सङ्क्रमणबाट चाहिँ अलिकति टाढा हुन सक्छौँ, त्यो गर्नु पनि पर्छ, त्यो जरुरी पनि छ। मलाई लागेको कुरा चाहिँ यसको बावजुद पनि हामीले आफूले लकडाउन गर्दाखेरि पनि हाम्रो हेल्थ, हाम्रो जेनरल हेल्थ, अरू हेल्थ त हामीलाई हामीले नेग्लेक्ट गर्न मिल्दैन, इग्नोर गर्न मिल्दैन यो कुरालाई। त्यसको लागि पनि हामी रेडी हुनुपर्ने एकदम च्यालेन्जेस देखेको छु मैले। यो च्यालेन्जेसको लागि यसलाई कसरी फाइट गर्ने त भन्दाखेरि एक्सर्साइज इज द मोस्ट इम्पोर्टेन्ट। अब एक्सर्साइज गर्दाखेरि घरमै बसेर पनि कति एक्सर्साइजहरू गर्न सकिन्छ, बडी वेट वर्कआउटहरू कति गर्न सकिन्छ, एटलिस्ट पनि दिनको आधा घन्टा 40 मिनट 45 मिनट चाहिँ आफ्नो लागि शरीर चलाउनुहोस्, एक्सर्साइज गर्नुहोस्। कुनै पनि एक्सर्साइजहरू गरे हुन्छ घरमा बसेर, कुनै अब एउटा आफूसँग इक्विपमेन्ट छ, डम्बेल छ, बारबेल छ, अथवा केही पनि छैन, बडी वेट एक्सर्साइजहरू गर्न सकिन्छ, पुसअप्सहरूको भेरिएसन गर्न सकिन्छ, योगा गर्न सकिन्छ। अब घरमा स्टेयर्सहरू छ, भर्याङहरू छ भने भर्याङहरू अप एन्ड डाउन गर्न सकिन्छ। आफू मात्रै होइन, अब घरमा बच्चाहरू छ भने बच्चाहरूलाई चल्न दिनुहोस्, जति बच्चाहरू चल्यो खेल्यो भने उनीहरूको पनि इम्युन सिस्टमहरू चाहिँ त्यो अनुसारले चाहिँ अप्टिमाइज भइरहेको हुन्छ। अब हाम्रो यहाँ अस्ट्रेलियामा अब सबै जिमहरू लकडाउन त भइसकेको छैन, यदि तपाईँहरू जिमहरू जानुहुन्छ भने पनि गएर आफ्नो हेल्थलाई ध्यान दिएर जिम जानुहुन्छ भने आफूले प्रिकसन अप्नाएर जानुहोस्। सामानहरू अब सेनिटाइज गरेर पुस्ने, वाइप डाउन गर्ने, आफूले युज गरिसकेपछि गर्नेदेखि लिएर यावत कुराहरू सकेसम्म सपोर्ट नलिनुहोस्। सपोर्टको लागि आप अलिकति हेभी उचाल्नको लागि सपोर्ट नमाग्नुहोस्, आफूले जति सक्छ त्यति गर्नुहोस्। त्यो कारण चाहिँ त्यो चाहिँ आफूले आफूलाई अरूबाट डिस्टेन्समा राख्नुको लागि र आफूले युज गरेको सामानहरू अब पुस्नेदेखि लिएर टावल युज गर्नेदेखि लिएर धेरै पसिना आउँछ भने बरु दुईवटा लुगा बढी लिएर गएर फेरेर गर्न सकिन्छ, यावत कुराहरू गर्न सकिन्छ। तर एक्सर्साइज चाहिँ गर्न छोड्न भएन। र खानेकुराहरू चाहिँ त्यो खानेकुराहरूलाई कसरी मेन्टेन गर्ने, डर लगाएर नखाने भन्ने कुरा पनि हुँदैन, टाइम टु टाइम खाइराख्नुपर्ने हुन्छ र हाइड्रेट गर्ने, आफूले आफूलाई सकेसम्म पानीहरू बढी पिउने। घरमा बस्दाखेरि अब प्यास नलाग्नु पनि सक्छ तर पनि पानी चाहिँ पिइराख्ने, आफूले आफूलाई हाइड्रेट गरिराख्नु पऱ्यो। यो कारणले यो कुराहरूलाई लिएर चाहिँ आफ्नो हेल्थलाई चाहिँ घरमै बसेर अप्टिमाइज गर्नुपर्ने चाहिँ अहिलेको ठुलो च्यालेन्जेस हो। सङ्क्रमणबाट चाहिँ हामी जोगिन सक्छौँ तर आफ्नो हेल्थबाट चाहिँ आफूले आफूलाई जोगाउनको लागि चाहिँ नियमित व्यायाम गर्नुपर्छ, नियमित एक्सर्साइज गर्नुपर्छ र खानेकुराहरूलाई चाहिँ मिलाएर खाने र घरमा बसेर कति कुराहरू अब हामीले हाम्रो लागि पहिला हामी आफू चाहिँ सेफ हुनु पऱ्यो। आफू सेफ भएर हामीले आफ्नो परिवारलाई सेफ बनाउन सक्छौँ। हामी आफ्नो परिवार सेफ भयो भने एउटा समाज सेफ हुन्छ, एउटा समाज सेफ हुने बित्तिकै देश सेफ हुन्छ र पुरा विश्व नै सेफ हुन्छ। यो कारणले गर्दाखेरि हामी एज अ कम्युनिटी, एज अ पर्सन, एज एन इन्डिभिजुअल, एज अ कम्युनिटी र एज अ नागरिकको हैसियतले अहिलेको सिचुएसनमा यो कोरोना भाइरससँग फाइट गर्नुपर्ने हामी सबैको उत्तरदायित्व हो र सकेसम्म रिलेभेन्ट न्युजहरू लाई मात्रै फोकस गर्नुहोस्। जस्तो पाए त्यस्तो न्युजहरूलाई चाहिँ सेयर नगर्नु होला। कति अब न्युजहरू अब फेक न्युज पनि हुनसक्छ, रिलेटेड सम्बन्धित निकायबाट आएको डाटाहरूलाई चाहिँ सेयर गर्नुहोस् र यसले गर्दाखेरि राम्रो मेसेज पनि जान सक्छ र पुरा गाइडलाइन्सहरू कोरोना भाइरसलाई अब हाइजिनिक गाइडलाइन्सहरू चाहिँ सकेसम्म फलो गर्नुहोस्। यो फलो गर्दाखेरि यो आफ्नै लागि हो, आफ्नो परिवारको लागि हो र पुरा समाजको लागि हो। यसले गर्दाखेरि चाहिँ हामी र यो कोरोना भाइरससँग फाइट गर्नको लागि हामी आफूले आफूलाई एकदमै
हेल्थ वाइज र माइन्ड वाइज एकदम फिट राख्न जरुरी छ अहिले र सबैजनालाई चाहिँ धैर्य भएर बसिदिनु हुन आफ्नो स्वस्थ भएर बसिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु धन्यवाद